Hello everyone, welcome to a new video. आजको हाम्रो भिडियो चाहिँ हामी डिफरेन्ट लुपिङ स्टेटमेन्टहरू लगाएर हामी प्रोग्रामहरू सल्भ गर्छौँ हैन। प्रोग्रामहरू चाहिँ हाम्रो हामी यो प्रोग्रामहरू गर्छौँ तीनवटा प्रोग्रामहरू। एउटा चाहिँ हामी एउटा कुनै गिभन रेन्जमा युजरबाट डिफाइन हुन्छ यो रेन्ज चाहिँ हैन। यो रेन्जमा चाहिँ हामी प्राइम नम्बर निकाल्ने एउटा प्रब्लम र अर्को भनेको एउटा गिभन नम्बरको डिजिटहरुको सम के हुन्छ त भन्ने प्रब्लम हैन एउटा। र अर्को चाहिँ आर्मस्ट्रङ नम्बर भन्नाले कुनै पनि एउटा मल्टिपल डिजिट नम्बरहरुको क्यूब अथवा पावर 4 त्यो क्यूब पावर 4 ले चाहिँ कसरी डिटर्मिन हुन्छ भन्दाखेरि यदि 3 डिजिट नम्बर छ भने क्यूब अथवा 4 डिजिट नम्बर छ भने चाहिँ पावर 4 यसरी चाहिँ गर्यो भने यदि त्यो ओरिजिनल नम्बर क्यूब अथवा पावर 4 गरेर एडिसन गर्यो भने यदि ओरिजिनल नम्बर आयो भने त्यसलाई हामी आर्मस्ट्रङ नम्बर भन्छौँ हैन। यो आर्मस्ट्रङ नम्बर फाइन्ड गर्न हामी एउटा प्रोग्राम गर्छौँ। सो ओभरअल हामी तीनटा प्रोग्राम गर्छौँ हैन यो लुप स्टेटमेन्ट युज गरेर। हामी चाहिँ सुरुमा हामी प्राइम नम्बर्स गर्छौँ हैन। सबैलाई थाहा भएको कुरा हो प्राइम नम्बर्स भनेको विच ओन्ली डिभिजिबल बाइ इट, अरु कसैले डिभिजिबल हुँदैन, आफूले मात्रै डिभाइड गर्ने हैन। यो चाहिँ ओके यहाँ देख्न सक्नुहुन्छ डिभिजर अफ देमसेल्फ यहाँ 2 3 5 7 9। हाम्रो यहाँ चाहिँ लुपिङ स्टेटमेन्ट चाहिँ हाम्रो फर लुप युज हुन्छ हैन। फर लुप हुन्छ यसमा चाहिँ हामी भेरिएबलहरु फर लुपमा लगाएर अनि त्यसपछि लुप स्टेटमेन्ट लगाएर हामी गर्छौँ हैन। हामी चाहिँ अब हामी लुप फर लुप चाहिँ के भनेर बुझ्यौँ एकचोटी। फर लुप चाहिँ एउटा कुनै युजरले डिफाइन गरेको नम्बर टाइम्स एउटा स्टेटमेन्टले नम्बर अफ टाइम्स रिपिट गर्ने एउटा लुप हो हैन। त्यो युजरले डिफाइन गरे अनुसार लुपमा रिपिट गर्ने हैन। हाम्रो सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ फर अनि एक्सप्रेसन 1 हुन्छ अनि एक्सप्रेसन हुन्छ हैन। अनि त्यसपछि अनि लुपको बडी हुन्छ अनि यसरी चाहिँ हाम्रो फर लुपले काम गर्छ। अब हामी प्राइम नम्बरको झिक्ने फर्मुला गरौँ हैन। सरी प्रब्लम गरौँ। ओके सो मैले अगाडि थोरै कोडिङ गरेको थिएँ, यसलाई डिलिट गरौँ। हाम्रो हेडर फाइल अनि मेन फाइल भइसकेको छ हैन। अब हामी इन्टिजरमा भ्यालुएसन गरौँ। रेन्ज भनेपछि हामी रेन्ज युजरबाट लिँदाखेरि रेन्जको सुरुको भ्यालुलाई n1 र सेकेन्डको भ्यालुलाई n2 भनेर मानौँ हैन। अनि त्यसपछि हामीलाई फर लुपमा हामीलाई यहाँनिर दुईवटा भेरिएबल चाहिनुहुन्छ, त्यही भएर हामी i र j गरौँ। अनि त्यसपछि यति भयो हामीलाई सायद पुग्नु पर्ने हो। पछि हामी थप्न मिल्छ हैन। यसमा चाहिँ इन्टिजर टाइप भयो हैन भेरिएबलको चाहिँ। अब हामी युजरबाट इनपुट लियौँ printf enter the number range। नम्बर रेन्ज हैन। हामीले दुईटा n1 र n2 लिने हो गाइले scanf लाई दुईटा % d अनि त्यसपछि एउटा n1 मा र अर्को n2 मा स्टोर गर्ने। अनि त्यसपछि हामी अब फर लुप स्टार्ट गरौँ हैन। फर लुप चाहिँ हामी कहाँबाट गर्छौँ भन्दाखेरि i देखि i equals to n1 देखि हामीलाई रेन्ज दुईटा दिएको छ नि त, त्यही भएर हामी n1 देखि i is less than equal to
n2 यो चाहिँ कस्तो भन्दाखेरि लेस देन इक्वल टु n2 यो चाहिँ कस्तो भन्दाखेरि n1 यो फर लुप चाहिँ n1 देखि सुरुको नम्बरदेखि सेकेन्ड लास्ट रेन्जको लास्ट नम्बरसम्ममा एक एकले बढ्दै यो लुप चाहिँ अगाडि बढ्छ हैन फर लुप चाहिँ हामीले आई प्लस प्लस गरिसक्यौँ अब यो एक स्टेपले नम्बरहरू इन्क्रिज गर्दै जान्छ हैन यो लुपमा चाहिँ अनि त्यसपछि आई प्लस प्लस ओके अब यसपछि चाहिँ नम्बर त रेन्ज त बढ्नै पर्यो तर हामीलाई अब यो चाहिँ हाम्रो नम्बरहरू चेक गर्ने मात्रै भयो अब यसलाई एक्चुअली हाम्रो प्राइम नम्बर चेक गर्ने चाहिँ अब फेरि हाम्रो अर्को फर लुप चाहिन्छ हैन यसमा चाहिँ हामीले जे भेरिएबल युज गर्छौं हामीले चाहिँ अब यो फरले चाहिँ हाम्रो नम्बरहरू प्रोभाइड गर्ने भयो हैन हामीलाई कुन नम्बर प्राइम हो कि हैन चेक गर्नको लागि हैन अनि त्यसपछि अब हामी जे चाहिँ अब हाम्रो यहाँनेरि अब नम्बर कुनै प्रोभाइड गर्दाखेरि चाहिँ हामीले आईमा स्टोर हुन्छ हैन यो फर लुपमा अब त्यही भएर हामीले जे चाहिँ आई देखि जे चाहिँ अब 1 देखि हैन अथवा 1 नभनौं हामीलाई यो प्राइम नम्बरमा 1 को युज हुँदैन हैन सबैले डिभाइड नै हुन्छ प्राइम नम्बर त्यही भएर हामी जे चाहिँ हाम्रो 2 देखि त्यो सर्टेन नम्बरसम्म यो गिवन नम्बरसम्म हामीले लुप चलाएर अनि त्यसलाई प्राइम हो कि हैन भनेर टेस्ट गर्नुपर्ने हुन्छ त्यही भएर हामी जे चाहिँ 2 देखि लेस देन इक्वल टु आई सम्म आई भन्नाले त्यो आई भन्नाले एउटा लुपमा यो अगाडिको फर लुपमा जुन भ्यालु छ नि हैन टेस्ट गर्नुपर्ने जुन भ्यालु छ हो त्यसलाई चाहिँ आई हुन्छ त्यही भएर आईमा स्टोर हुने भएकाले आई र यो पनि एक एक स्टेपले बढ्दै जान्छ हैन 2 देखि 3 4 5 देखि गर्दै जुन हाम्रो प्रोभाइडेड भ्यालु छ हैन आई को हो त्यससम्म इन्क्रिज हुँदै जान्छ र यसमा चाहिँ अब हामी अब के गर्ने भन्दाखेरि अब यो आई ले एउटा सर्टेन भ्यालु दिन्छ हैन यस आई ले सर्टेन भ्यालु दिन्छ सपोज 8 गरौँ हैन सपोज 8 भयो रे कुनै एउटा यसमा फर एनी लुप हैन एउटा 8 भयो रे अब हाम्रो जे को भ्यालु 2 देखि जे प्लस 2 देखि लेस देन आई भन्नाले 2 देखि 8 सम्म जान्छ हैन सुरुमा 2 हुन्छ हैन अब यसलाई प्राइम नम्बर हो कि भनेर कसरी छुटाउनु भन्दाखेरि चाहिँ यसलाई यो भन्दा तलको नम्बरहरुले यो भन्दा तलको नम्बर भन्नाले यो तलको नम्बर भन्नाले 8 7 6 5 4 हैन 8 7 6 5 4 3 2 सम्मले डिभिजिबल डिभाइड गर्छ गर्दैन चेक गर्नुपर्ने हुन्छ हैन त्यसरी डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर यदि 0 आयो भने चाहिँ त्यो डिभिजिबल भयो भन्ने बुझिन्छ हैन अनि रिमाइन्डर 0 आएन भने चाहिँ त्यो डिभिजिबल हुँदैन रहेछ भन्ने बुझिन्छ हैन त्यही भएर हामी अब यहाँनिर चाहिँ हामी डिभिजिबल उपाय गर्छौं हैन त्यो चाहिँ कसरी भन्दाखेरि हाम्रो सुरुको एक्चुअल टेस्ट गर्नुपर्ने नम्बर त आईले दिएको छ हैन अनि अब जेले चाहिँ हाम्रो काउन्टर यो जेले चाहिँ के काउन्ट गर्छ भन्दाखेरि चाहिँ त्यो जुन प्रोभाइडेड नम्बर भन्दा तलको भ्यालुहरु प्रोभाइड नम्बर भन्दा तलको भ्यालुहरु जेले चाहिँ प्रोभाइड गरेर हुन्छ त्यही भएर हामी चाहिँ रिमाइन्डरलाई हामी रिएम भनौं हैन अब यहाँ पनि थपौं रिमाइन्डर चाहिन्छ हामीलाई त्यही भएर रिमाइन्डर गरौँ हैन रिमाइन्डर इक्वल्स टु आई डिभाइड बाइ जे सरी आई मोडुलस जे रिमाइन्डर इक्वल्स टु आई मोडुलस जे गर्दा अथवा यसलाई रिमाइन्डर नगरिकन एकैचोटी इफ स्टेटमेन्ट लगाएर पनि गर्न सकिन्छ हैन इफ स्टेटमेन्ट लगाएर इफ हैन आई मोडुलस जे इज इक्वल टु 0 आई मोडुलस जे चाहिँ इक्वल टु 0 भयो भने यसलाई हामी ब्रेक गर्छौं हैन
आई मोडुलस जे इक्वल टु 0 भन्नाले चाहिँ यदि रिमाइन्डर 0 आयो भने भन्नाले यदि डिभिजिबल भयो भने चाहिँ हामी ब्रेक गर्छौँ हैन। यो ब्रेक भन्नाले हामी लुपबाट बाहिर निस्किनु भएन। अब त्यसपछि हामी यदि लुपबाट बाहिर निस्किसक्यौँ अब आई चाहिँ आई र जे डिभाइड गर्दाखेरि 0 आयो हैन। अब 0 आइसकेपछि अब हामी अब चेक गर्छौँ यदि n1 आई चाहिँ आईसँग जे भ्यालु इक्वल भयो कि भएन भनेर हैन। सो इफ आई इक्वल्स जे हैन printf %d comma आई हैन। यति गरिसकेपछि हाम्रो यो यसले चाहिँ के भन्छ भन्दाखेरि आई को भ्यालु चाहिँ जेसँग इक्वल भयो भन्दाखेरि अब सपोज यहाँनिर हामीले 7 राख्यौँ हैन। अब यो 2 देखि अब यो लुपले डिभाइड गर्दै जान्छ हैन। यो यसमा डिभाइड गर्दै जान्छ र डिभाइड गर्दै जाँदाखेरि चाहिँ अब कुनै पनि भ्यालुले डिभाइड गर्दाखेरि 7लाई डिभाइड गर्दाखेरि त्यसले 0 हुँदैन हैन। एकैचोटि 7 मा गएर 0 हुन्छ। मोडुलस 0 भयो भने चाहिँ ब्रेक हुन्छ हैन। ब्रेक भएपछि तल जान्छ र आई र जे को भ्यालु चाहिँ स्टोर भइरहेको हुन्छ हैन। जुनमा ब्रेक हुन्छ नि, जुन स्टेपमा ब्रेक हुन्छ त्यहाँबाट स्टोर भइरहन्छ। यदि आई इक्वल्स जे भन्नाले आई र जे चाहिँ इक्वल भयो भने हामी चाहिँ भ्यालु चाहिँ लिन्छौँ हैन। त्यो भन्दाखेरि चाहिँ आई को भ्यालु लिन्छौँ हैन। त्यसरी गर्छौँ अनि त्यसपछि अनि त्यो चाहिँ हाम्रो प्राइम नम्बर हुन्छ। हाम्रो कोडिङ चाहिँ अब यति पार्ट भयो हैन। अब मिल्छ कि मिल्दैन चेक गरेर थोरै स्क्यानरमा यहाँ मिस्टेक भएछ, करेक्सन गरेर रिटर्न गरेर। ओके, नम्बर रेन्ज हामी एउटा कुनै 2 देखि 15 सम्म लियौँ। यहाँ हाम्रो नम्बर त आएछ तर थोरै स्पेस नभएको कारणले यसो राम्रो देखेर त्यो भएर हामी थोरै स्पेस दियौँ हैन। स्पेस दियौँ जति पनि दिन सक्छौँ हामी स्पेस हैन। अब हामी फेरि रन गरौँ। रेन्ज हामी अहिले जस्तै 2 देखि 15 सम्म टेस्ट गरौँ। नयाँ देख्छ 2 3 5 7 11 13 हाम्रो प्राइम नम्बर चाहिँ यति नै हो हैन। यसरी हामी चाहिँ प्राइम नम्बरहरू क्याल्कुलेट गर्न सक्छौँ। So moving on to next question हैन। हामी नेक्स्ट क्वेसनमा चाहिँ हामीले एउटा सर्टेन नम्बर लिएर त्यसको डिजिट्सहरुको सम झिक्छौँ हैन। त्यो गर्नलाई चाहिँ हामीले व्हाइल लुप युज गर्छौँ। व्हाइल लुप चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिन्ट्याक्स चाहिँ हाम्रो यस्तो देखिन्छ व्हाइल लुपको हैन। स्टेटमेन्ट व्हाइल हुन्छ, त्यसपछि कन्डिसनमा चाहिँ हामीले लुप कस्तो कन्डिसनमा लुप चलाउने भनेर कन्डिसन दिन्छौँ एउटा। त्यसपछि हामी स्टार्ट हुनुहुन्छ। यो स्टेटमेन्टलाई चाहिँ यसले लुपमा रिपिट गर्छ हैन, रिपिट गर्छ। अनि त्यसपछि यो लुपमा रिपिट गरिसकेपछि अनि त्यसपछि नि एन्सर रिजल्ट पब्लिस गर्छ हैन। हो हामीले चाहिँ नम्बरलाई चाहिँ कसरी डिजिट्सहरुलाई चाहिँ एउटा सर्टेन इन्टिजरलाई कसरी डिजिट्समा लगेर त्यसलाई सम गर्छौँ भन्दाखेरि चाहिँ अब पहिला हामी सपोज एउटा कुनै इन्टिजरलाई भनौँ n = 456
सपोज गरौँ हैन। अब यसलाई हामीले कसरी अब सबैको डिजिट्सहरुको 4 5 6 को सम गर्छौं भन्दाखेरि पहिले हामीलाई यो 4 5 6 छुट्टा आइसोलेट गर्छौं के। आइसोलेट कसरी गर्छौं भन्दाखेरि मोडुलस अपरेटर युज गरेर। त्यो चाहिँ कसरी भन्दाखेरि अब हामीले सपोज रिमाइन्डर गर्छौं के। अब हामी सपोज 4 5 6 लाई हामीले 10 ले डिभाइड गर्यौं भने 45 क्वेशन आउँछ, रिमाइन्डर 6 आउँछ हैन। भने 6 त रिमाइन्डर भयो नि त, 6 रिमाइन्डर आइसोलेट भयो। यो रिमाइन्डर चाहिँ हामीले मोडुलस 10 गरेर हाम्रो रिमाइन्डर आउँछ नि त हैन। मोडुलस रिमाइन्डर आएपछि 6 आइसोलेट हुन्छ हैन। अनि त्यसलाई फेरि अब अर्को लुपमा अर्को त्यसपछि रिमाइन्डर दिइसकेपछि त्यसपछि फेरि तल एन्ड डिभाइड बाइ 10 गर्छौं। एन्ड डिभाइड 10 गर्दाखेरि एक्चुअली पोइन्ट पाउँछ, तर इन्टिजर भेरिएबलमा चाहिँ होल नम्बर मात्रै आउने हुनाले एन डिभाइड 10 गर्दाखेरि 45 आउँछ हैन। अनि 45 आउँदाखेरि अर्को लुपमा चाहिँ n इक्वल्स टु 45 भएर आउँछ हैन। त्यसपछि फेरि 10 मोड 10 गर्यौं भने 5 आइसोलेट हुन्छ। त्यसैगरी मोड 10 गर्यौं भने 4 आइसोलेट हुन्छ। अब आइसोलेट भएको नम्बरलाई एड गर्यौं भने चाहिँ हाम्रो डिजिट्सहरुको सम आउने भयो। अनि त्यसपछि चाहिँ हामीले गर्छौं हैन। रिमाइन्डर हामीले n मोडुलस 10 गर्छौं हैन। 10 यो पारा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ अब हामीले 10 ले 456 लाई डिभाइड गर्यौं भने क्वेशन 45 आउँछ हैन। 45 10 obviously 450 हुने भयो। 450 माइनस 450 हुन्छ हैन। अनि तर तलको रिमाइन्डर चाहिँ हाम्रो 6 आउँछ हैन। 6 आउँछ हैन। यसरी रिमाइन्डर हाम्रो 6 आउने भयो। रिमाइन्डर 6 आउँछ हैन। यो चाहिँ हाम्रो रिमाइन्डर। अनि रिमाइन्डर 6 आएपछि चाहिँ यो रिमाइन्डर चाहिँ हाम्रो त्यो आरइएम भेरिएबलमा गएर चाहिँ सेभ हुन्छ हैन। आरइएम भेरिएबलमा गएर स्टोर हुन्छ के। आरइएम भेरिएबलमा स्टोर हुन्छ। अनि नेक्स्ट लुपमा र यसपछि हामी सम गर्छौं। सम इक्वल्स टु सम प्लस आरइएम गर्छौं हैन। आरइएम गर्दाखेरि चाहिँ यो फर्स्ट लुपमा रेम इक्वल्स टु अब हाम्रो यहाँ यो n इक्वल्स टु 4 गर्दाखेरि हाम्रो रिमाइन्डर चाहिँ हाम्रो 6 आउने भयो सुरु फर्स्ट स्टेपमा हैन लुपको। रेम इक्वल्स टु 6 आउँछ हैन। अनि र समको भ्यालु चाहिँ हामीले इनिशियली 0 राखेका छौं। अनि 0 प्लस 6 हुन्छ। अनि त्यसपछि फेरि अब यो n को भ्यालु त अर्को लुपमा चेन्ज गर्नुपर्ने हुन्छ हैन। अनि त्यही भएर हामी n लाई फेरि डिभाइड गर्छौं। n लाई चाहिँ अब डिभाइडेड मोडुलस हैन डिभाइडेड बाइ 10 गर्छौं। यो गर्दाखेरि चाहिँ 45 आउँछ हैन नेक्स्ट लुपमा। अनि त्यसपछि अनि n डिभाइडेड 45 आउँछ। त्यसपछि फेरि आइसोलेट गरेर 5 लाई आइसोलेट गर्छौं। अनि त्यसपछि फेरि यो आको सममा एड गर्छौं। अनि त्यसपछि फेरि अर्को लुपमा n डिभाइडेड गर्दाखेरि 4 आउँछ। 4 लाई फेरि यसमा एड गर्छौं। अनि त्यसपछि हाम्रो चाहिँ सबै नम्बरहरु एड भइसक्छ हैन यसरी। र अब हामी चाहिँ प्रोग्रामिङ गरौँ हैन। ओके सो पहिले हेडर फाइल लेखौँ। मेथड एस त्यसपछि void main हैन। अनि त्यसपछि हामी भेरिएबल डिक्लेयर गर्छौं इन्टिजर टाइप भेरिएबल। सुरु हामी नम्बर n मा स्टोर गर्छौं। हामीलाई रिमाइन्डर चाहिने भयो आरइएम हैन। अनि सम पनि चाहिन्छ हामीलाई। सम पहिले हामी इक्वल्स टु 0 गर्छौं इनिशियल भ्यालु। अनि त्यसपछि हामीलाई चाहिने भनेको लगभग यति मात्रै हो हैन। पछि हामीलाई पुरै भेरिएबल चाहिँ हामी पछि डिक्लेयर गर्न सक्छौं। अहिले यति गरेर राखौं।
अब हामी युजरबाट इनपुट लिन्छौँ enter the number एन्डमा स्टोर गर्छौँ स्क्यानएफ चाहिँ हैन अब स्क्यानएफ गरिसकेपछि चाहिँ व्हाइल स्टेटमेन्ट युज गर्छौँ हैन व्हाइल स्टेटमेन्ट चाहिँ हामी कुन कन्डिसनमा युज गर्छौँ भन्दाखेरि अथवा यसलाई व्हाइल कन्डिसन चाहिँ n इज नट इक्वल टु 0 कन्डिसनमा युज गर्छौँ। यो कन्डिसन चाहिँ कस्तो भन्दाखेरि व्हाइल लुप चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि व्हाइल लुप चाहिँ कतिखेरसम्म चलाउने भन्दाखेरि चाहिँ n को भ्यालु चाहिँ 0 नभइन्जेलसम्म चाहिँ व्हाइल लुप हामीले चलाउँछौँ हैन त्यो भन्नको लागि चाहिँ हामीले व्हाइल n इज नट इक्वल टु 0 भनेर चलाउँछौँ। यसमा चाहिँ के गर्छौँ भन्दाखेरि पहिले रिमाइन्डर दिन्छौँ हैन रिमाइन्डर चाहिँ n मोडुलस 10 यो चाहिँ नम्बर आइसोलेट भयो अनि त्यसपछि सम इक्वल्स सम प्लस रिमाइन्डर गर्छौँ अनि अब अर्को लुपमा n को भ्यालु चेन्ज गर्नको लागि चाहिँ n इक्वल्स टु n डिभाइडेड बाइ 10 यति गरेर चाहिँ हाम्रो लुप सिद्धिन्छ हैन र अब हामी चाहिँ अब यसपछि व्हाइल लुप बाहिर नम्बर प्रिन्ट गर्छौँ प्रिन्ट एफ हैन sum of digits h percentage d comma अनि सम हाम्रो एक्चुअल नम्बर त सममा एड भएको छ नि त हैन त्यो हामी सम चाहिँ लास्टमा प्रिन्ट गर्छौँ हैन एन्सरको रूपमा र यति गरेर चाहिँ हाम्रो कोड चाहिँ यति नै हो हैन रन गरेर हेरौँ ओके इन्टर नम्बर भनेपछि हामीले 1 2 3 एकदम सजिलो हैन अब यसको भ्यालु चाहिँ कति हुनुपर्ने भन्दाखेरि 3 + 2 5 + 1 6 हुन्छ हैन यसको एन्सर आउँछ कि आउँदैन चेक गरौँ एकचोटि सम डिजिट 6 यसरी हाम्रो चाहिँ एन्सर आयो हैन सो यसरी चाहिँ हामीले सम अफ डिजिट्स इन अ नम्बर चाहिँ हामीले गर्न सक्छौँ। सो अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ हैन व्हाइल लुप बुझ्नको लागि सो नेक्स्ट क्वेसन चाहिँ हाम्रो प्रोग्राम टु फाइन्ड एन्ड प्रिन्ट आर्मस्ट्रङ नम्बर्स इन द रेन्ज बिट्विन टु पोजिटिभ इन्टिजर हैन यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि दुईटा पोजिटिभ इन्टिजर लिएर अनि त्यसबाट चाहिँ त्यो भित्र पर्ने आर्मस्ट्रङ नम्बरहरू चाहिँ लिनुपर्छ हैन प्रिन्ट गर्नुपर्छ आर्मस्ट्रङ नम्बर चाहिँ पहिले बुझौँ हामी के हो आर्मस्ट्रङ नम्बर भनेको भनेर आर्मस्ट्रङ नम्बर भनेको चाहिँ के भन्दाखेरि एउटा सर्टेन नम्बर हुन्छ हैन आर्मस्ट्रङ नम्बर भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा सर्टेन नम्बर हुन्छ हैन अनि त्यो नम्बर चाहिँ सरी यो थोरै मिस्टेक भयो आर्मस्ट्रङ नम्बर चाहिँ कस्तो हो भन्दाखेरि एउटा सर्टेन नम्बर हुन्छ हैन त्यो नम्बरको इन्डिभिजुअल डिजिट्सहरूलाई स्क्वायर अथवा क्युब पावर 4 हैन भनेको त्यसको जति त्यो नम्बरमा जतिवटा डिजिट छ हो त्यसकै हो त्यति नै पावर रेज गर्यो भने चाहिँ यदि त्यही नम्बर आयो भने त्यही ओरिजिनल नम्बर आयो भने त्यस्तो नम्बरलाई आर्मस्ट्रङ नम्बर भन्छ हैन कस्तो भन्दाखेरि सपोज एउटा कुनै नम्बर छ 1 2 3 1 2 3 लाई 1 को पावर क्युब हैन तीनटा डिजिट भएकोले 1 को पावर क्युब 1 को पावर 3 2 को पावर 3 र 3 को पावर 3 गर्दाखेरि
1 to 3 नै आयो भने चाहिँ त्यस्तो नम्बरलाई हामीले आर्मस्ट्रङ नम्बर भन्छौँ हैन। हामीले आर्मस्ट्रङ नम्बर भनेर गुगल सर्च पनि गर्न सक्छौँ हैन। गुगल सर्च गर्दाखेरि चाहिँ हामी यस्तो गर्छौँ। आर्मस्ट्रङ नम्बर connection. So let's do it once again. So आर्मस्ट्रङ नम्बर चाहिँ हामी लेख्न सक्छौँ हैन। आर्मस्ट्रङ नम्बर लेख्दा हुन्छ 153 1 क्युब + 7 क्युब + 3 क्युब गर्दाखेरि त्यसैलाई हामीले आर्मस्ट्रङ नम्बर भन्छौँ हैन। यो चाहिँ हामीलाई प्रिभियस योभन्दा अगाडिको क्वेसन जस्तै हामीले पहिले निकाल्नलाई चाहिँ पहिले रिमाइन्डर झिक्छौँ हैन। मोडुलस 10 गरेर रिमाइन्डर इक्वल्स टु n मोडुलस 10 गरेर झिक्छौँ हैन। त्यसपछि अनि सम चाहिँ हामीले त्यहाँ थोरै फरक हुन्छ हैन। सम पहिले निकाल्दा 0 त दिन्छौँ हैन। र सम चाहिँ कसरी गर्छौँ भन्दाखेरि एउटा सर्टेन नम्बर हुन्छ हैन। सपोज 153 भयो हैन। अनि सुरु अगाडिकोमा त हामीले यो 3 लाई आइसोलेट गर्यौँ, 5 लाई आइसोलेट गर्यौँ, 1 लाई आइसोलेट गर्यौँ, डाइरेक्ट प्लस गरेको नि, त्यही भएर हामीले रिमाइन्डर लेख्यौँ हैन। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो यसलाई त पावर क्युब गर्नुपर्छ हैन। 5 को पावर क्युब, 5 को पावर 3 गर्नुपर्छ, 1 को पावर 3 गर्नुपर्छ। अनि अझ भएन प्लस एउटा अर्को नम्बर 7 एड भयो भने त यसलाई टोटली डिफरेन्ट गर्नुपर्छ। यसलाई पावरफुल हाल्नु पर्यो, 7 पावरफुल हाल्नु पर्यो, 3 पावरफुल, 5 पावरफुल हाल्नुपर्छ। त्यसरी हुँदैन। त्यही भएर हामी चाहिँ के गर्छौँ भन्दाखेरि रिमाइन्डर भेरिएबल त हुन्छ नि हैन। बट एक्स्ट्रा के हुन्छ भन्दाखेरि हामी यो त्यो इन्टर भएको डिजिटहरूलाई काउन्ट गर्ने एउटा छुट्टै कोड गर्छौँ कि हैन। त्यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि अर्को व्हाइल लुपमा हामी चाहिँ त्यसलाई कोड गर्छौँ भने कसरी भन्दाखेरि कन्सेप्ट चाहिँ यही रिमाइन्डर झिक्ने जस्तै हो हैन। रिमाइन्डर सरी हामीले अगाडि गरेको थियौँ त्यो डिजिट्सहरूलाई हैन एउटा डिजिट कसरी सेपरेट गर्ने भनेर हामीले n / 10 गरेर डिजिट्सहरू एउटा गरेर सेपरेट गर्दै गएको थियौँ हैन। हो त्यस्तै हुन्छ हैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि n लाई चाहिँ n / 10 गर्छौँ हैन। 10 गर्दाखेरि चाहिँ एउटा कुनै नम्बर छ भने हैन, कुनै नम्बर छ भने त्यो छुट्टिँदै जान्छ हैन। सपोज 345 छ भने त्यो n / 10 गयो भने 34 हुन्छ एउटा लुपमा हैन। लुप 1 मा 34 हुन्छ। अनि त्यसपछि लुप 2 मा 3 हुन्छ। अब त्यसैले छुट्टिँदै जान्छ हैन। अनि यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि एउटा काउन्ट भेरिएबल लाउँछौँ कि हैन। काउन्ट भेरिएबल डिक्लेयर गर्छौँ हैन। अनि त्यसपछि हामीले अनि नम्बरलाई चाहिँ काउन्ट गर्छौँ। काउन्टलाई सुरुमा इनिसियल भ्यालु 0 राख्छौँ हैन। अनि त्यसपछि इनिसियल भ्यालु 0 राखेपछि अनि यसलाई COUNT लाई चाहिँ प्लस गर्छौँ कि प्लस गरेको भनेको अब जुन n चाहिँ 0 नभएको छ हैन। व्हाइल लुपमा कन्डिसन चाहिँ n चाहिँ 0 नभएको छ, n इज नट इक्वल टु 0 राख्छौँ कन्डिसन हैन। अनि 0 नहुँदासम्म चाहिँ काउन्ट हुन्छ के भन्दाखेरि व्हाइल n इज नट इक्वल टु 0 हैन। n चाहिँ 0 नहुँदासम्म चाहिँ काउन्ट हुन्छ हैन, प्लस हुन्छ। यदि अनि n चाहिँ 0 आयो भने अब सपोज डिभाइड बाइ 10 3/10 गर्दाखेरि रिमाइन्डर n 3/10 गर्यो भने 0 आउँछ हैन। इन्टिजर भेरिएबलमा 0 आउँछ हैन। 0 आएपछि काउन्टले यसले काउन्ट गर्न छोड्छ हैन। काउन्ट गर्न छोडिसकेपछि चाहिँ यो चाहिँ कतिवटा डिजिट छ भनेर काउन्ट हुन्छ हैन। अनि यो भेरिएबल राख्नु भयो। अनि त्यसपछि हामी सम अनि मात्रै हामी रिमाइन्डर हैन, रिमाइन्डरको पावर काउन्ट हैन। डिजिट नम्बर अफ डिजिट छ नि त काउन्टमा यसो छ नि त, त्यही भएर रिमाइन्डरको पावर काउन्ट हुन्छ। तर यहाँनेरि हामीले म्याथ.h
हेडर फाइल राखेर पावर रिमाइन्डरको पावर काउन्ट राख्छौँ हैन, काउन्ट राख्छौँ। अनि फेरि चाहिँ हामी यो एड गर्छौँ हैन सबैलाई। अनि त्यसपछि भनेको अर्को लुपमा चाहिँ n को भ्यालु चेन्ज गर्नको लागि त्यसलाई हामीले n इक्वल्स टु n डिभाइडेड बाई 10 गर्छौँ। सिमिलरली यस्तै हुन्छ, तर बिचमा कोडिङ गर्दाखेरि कुनै भ्यारिएबलहरू मिलाउनु पर्ने हुन्छ, तर त्यसैले यो भ्यारिएबलहरू चाहिँ सेम नहुन सक्छ हैन। बट सिमिलरली कन्सेप्ट चाहिँ यस्तै हो हैन। अब हामी कोडिङ गर्नतर्फ लागौँ हैन। हेडर फाइलहरू अगाडिकोले नै काम दिन्छ, त्यही भएर बिचको मात्रै एकचोटि इरेज गरौँ। सो पहिले अब हामी इन्टिजरमा हामी अब भ्यालु राख्छौँ n1 n2 अथवा म्याक्स मिनिमम म्याक्स हामीले जे पनि युजरबाट लिने भ्यालु चाहिँ हामी n1 र n2 राखौँ हैन, n1 n2। अनि त्यसपछि हामीले रिमाइन्डर चाहिने भयो। त्यसपछि सम चाहिन्छ हामीलाई। त्यसपछि हामीले अघि नै भने काउन्ट हैन, काउन्ट चाहिन्छ। अनि त्यसपछि काउन्ट पछि एउटा एन्ड चाहिने भयो। र अब हामी पछि कुन भ्यालु चाहिन्छ पछि एड गर्दै जान सक्छौँ हैन। प्रिन्ट अब हामी युजरबाट इनपुट लियौँ। रेन्ज चाहिँ दुईटा नम्बरको हुने भएकाले दुईटा n1 n2 मा स्टोर गर्छौँ। पर्सेन्टेज राखेर हैन, एउटामा n1 अनि अर्को n2। त्यसपछि चाहिँ अब हामी मेन बडीतिर राख्छौँ हैन। अब हामीले यो नम्बरहरू आन्सर नम्बरहरू निकालेर मात्रै हुँदैन, त्यसलाई डिस्प्ले पनि गर्नुपर्छ हैन, सर्टेन नम्बर लिएर। अनि अब हामीले मिनिमम नम्बरदेखि म्याक्सिमम नम्बर यहाँनिर चाहिँ एउटा कन्डिसन हुन्छ हैन। यो n1 चाहिँ इज लेस देन n2 हुन्छ कि हैन, अथवा हामी यहाँ कन्डिसन पनि दिन सक्छौँ हैन। n1 इज लेस देन n1 and n2 हैन। So there is space where n1 is less than n2 यसरी कन्डिसन सब यो पनि गर्न सक्छौँ हैन। अनि अब हामीले यो नम्बरहरूको बिचमा आन्सर नम्बरहरू चुज गर्नुपर्ने हुन्छ हैन। आन्सर नम्बरहरू कुन चाहिँ हो भनेर गर्नुपर्ने हुन्छ। त्यही भएर हामी सुरुमा चाहिँ हामी फर लुप युज गर्छौँ। फर लुप हैन, आई भेरिएबल हामी माथि राख्नुपर्ने हुन्छ। आई भेरिएबल आई इक्वल्स टु n1 हुन्छ सुरुमा इनिसियल भ्यालु, र आई इज लेस देन इक्वल टु n2। n2सम्म चाहिँ आई चाहिँ एक सेपरेट क्रस गर्दै जान्छ हैन। अनि त्यसपछि अब हामी चाहिँ वाइल लुप युज गर्नतिर लाग्छौँ हैन। त्यसपछि सुरुमा हामीले अब इनिसियल भ्यालुहरू दिनुपर्ने हुन्छ हैन। इनिसियल भ्यालुको सुरुको सम हैन हाम्रो 0 हुन्छ हैन। त्यसपछि काउन्टर भेरिएबल पनि काउन्ट इक्वल्स टु 0 हुन्छ हैन। अनि एउटा अब हामी टेम्पोररी भ्यालु चाहिँ हाम्रो पछि कम्पेयर गर्नको लागि सजिलोस् भनेर टेम्पोररी चाहिँ आई राख्छौँ। अनि त्यसपछि फेरि हाम्रो
हाम्रो दुईटा व्हाइल लुप युज हुने भएकाले होइन दुईटा व्हाइल लुपमा एउटै भेरिएबल युज गरेर आई लेख्यौँ भने हामीलाई रिजल्टहरू अनएक्सपेक्टेड आउन सक्छ होइन त्यही भएर हामी आईलाई नै दुईटा भेरिएबल इन्डिकेट गर्छौँ त्यसो गर्दाखेरि गाह्रो पछि केही कम्प्लिकेसन नआओस् भनेर सपोज त्यसलाई अब एनलाई सुरुको व्हाइल लुपलाई एन सपोज एन सुरुको व्हाइल लुपको लागि एन मानौँ होइन आईलाई अनि त्यसपछि एन राखौँ इन्टिजरहरू हाम्रो एन अगाडि नै रहेछ र सेकेन्ड लुपको लागि चाहिँ जेड सपोज गरौँ होइन आईलाई सो यहाँ जेड पनि थपौँ ओके र अब हामी व्हाइल लुप स्टार्ट गरौँ यो व्हाइल लुप चाहिँ हाम्रो काउन्टरको लागि होइन काउन्टरको लागि हाम्रो व्हाइल लुप भनेको एन छ होइन सरी हामी काउन्टरको लागि चाहिँ जेड युज गरौँ जेड हाम्रो जेड चाहिँ 0 नहुँदैसम्म होइन जेड इज नट इक्वल टु 0 सम्म होइन हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ काउन्टको लागि होइन जेड इक्वल्स टु जेड डिभाइडेड बाई 10 होइन यो भयो भने चाहिँ एक लास्टदेखि डिजिटहरू सेपरेट हुँदै जान्छ होइन मतलब डिजिटहरू सेपरेट हुँदै जान्छ अनि त्यसपछि 0 सम्म आइपुग्दाखेरि कति स्टेप भयो त भनेर चाहिँ हामी काउन्ट गर्छौँ काउन्टको इनिसियल भ्यालु 0 छ अनि काउन्ट प्लस गऱ्यौँ भने चाहिँ जति स्टेप यो लुप चल्छ उति काउन्टको भेरिएबल काउन्ट चाहिँ एकले एड हुँदै जान्छ होइन सो अनि एक्ज्याक्ट कतिवटा डिजिट छ भने यसले काउन्ट गर्छ र अब हाम्रो अर्को व्हाइल लुपमा चाहिँ हामीले आर्मस्ट्रङ नम्बर क्याल्कुलेट गर्छौँ होइन व्हाइल चाहिँ अब हाम्रो फर्स्ट लुपमा जेड आईको भ्यालु जेड सपोज गरेको थियौँ हामीले र सेकेन्ड लुपमा हामी आईको भ्यालु एन सपोज गरौँ होइन एन इज नट इक्वल टु 0 एन 0 नहुँदैसम्मको लागि होइन रिमाइन्डर हाम्रो एन मोडुलस 10 हुन्छ अनि त्यसपछि सम इक्वल्स टु सम प्लस पावर REM रिमाइन्डर अनि काउन्ट अघि भने जस्तै रिमाइन्डरको पावर काउन्ट होइन जतिवटा डिजिट हुन्छ हो त्यतिको पावर अनि त्यसपछि हाम्रो अर्को लुपको लागि एनको भ्यालु चेन्ज गर्नको लागि एन इक्वल्स टु एन डिभाइडेड बाई 10 यति गरेपछि हाम्रो यसले चाहिँ हाम्रो आर्मस्ट्रङ नम्बर हो कि होइन भनेर चेक गर्छ होइन र अब आर्मस्ट्रङ नम्बर प्रिन्ट गर्नको लागि चाहिँ अब इफ कन्डिसन लगाएर यदि यो आएको सम चाहिँ यो हाम्रो आईसँग अथवा भनौँ हामीले जुन लुपमा चाहिँ आईको जुन लुपमा चाहिँ यो अपरेसन भइरहेछ होइन त्यो इनिसियल भ्यालु आईको भ्यालुसँग मेल खायो भने चाहिँ आईको भ्यालुसँग इक्वल भयो भने चाहिँ आर्मस्ट्रङ नम्बर हो भनेर बुझिन्छ होइन त्यही भएर चाहिँ अनि त्यहाँ हामीले आईको टेम्पोररी भ्यालु सपोज गरेको छौँ होइन आई भनेर टेम्पोररीली अनि त्यो चाहिँ सम चाहिँ यो भ्यालुसँग इक्वल भयो भने चाहिँ हाम्रो आर्मस्ट्रङ नम्बर हुन्छ त्यही भएर हामी इफ कन्डिसन लगाउँछौँ होइन इफ सम इज इक्वल टु टेम्प होइन टेम्प भनेको चाहिँ त्यो भ्यालु भयो होइन आईको भ्यालु टेम्प प्लस printf percentage d यसकोमा भनेको समको भ्यालु प्रिन्ट होस् भनेर होइन सो हाम्रो प्रोग्राम चाहिँ यति भयो कोडिङ पार्ट चाहिँ यति भयो होइन अब हामी रन गरिहेरौँ
के टेम्प चाहिँ डिक्लेयर भएर हुन्छ टेम्प डिक्लेयर गरौँ टेम्पोररी सो ओके अब आएको छैन हाम्रो 100 र हामी चाहिँ 5 अथवा 800 सम्मको अथवा 1000 सम्मको चाहिँ 100 देखि 1000 सम्मको चाहिँ आर्मस्ट्रङ नम्बरहरू हेरौँ एकचोटि हैन यहाँ देख्न सक्नुहुन्छ 1533070407 हैन यो चाहिँ हामी क्याल्कुलेटरमा पनि क्याल्कुलेट गर्न सक्छौँ हैन यसको टेस्ट गर्नको लागि हो कि हैन भनेर यसरी चाहिँ हामी आर्मस्ट्रङ नम्बरहरू निकाल्ने प्रोग्राम गर्न सक्छौँ सो आजको लागि यति नै हैन पछि प्रोग्रामिङको अरु भिडियोहरू पनि लिएर आउनेछ यति नै सम्मको लागि हेरिदिनु होला थ्यांक यू